कति वर्ष पुग्यो आमा? बहत्तर होइन, 74 भयो त बुढीमा हो। यहीँ गर न दाँत चाहिँ यहीँ। अनि मकै खाएको? खोले खानु पर्दैन, अलिक कडम कडम चबाउन न। हैट के खानु भएको आमा? दाना। के दाना? के मकै र भटमास खै देखाउ त। अनि यो धुवाले अनि आँखा पोल्दैन? ए है खै मकै खै। अनि त्यो सबै मकै खाइसक्छ त? कति गाईहरूलाई मात्र होइन, मान्छेले खानु पर्यो नि त दाना। दाँत यहीँ गर्नु न। दाँत त टम्नै रहेछ त। अनि कहाँ हामी भन्दा खर्च खाने उसको त अनि ढुङ्गा चबाउँछ भने चबाउँछ नि। हाम्रो किराले खाएर एउटा छैन त। अनि यो मुही पनि आमाले पार्नुभएको? घिउ चाहिँ कति माना लाग्छ ठिकै मामा? बाह्रै माना लाग्छ। न घिउ पर्दोरहेछ नि त है। अनि त्यत्रो म सबै एक्लै खाइसक्नुहुन्छ? अनि मैसँग खान्थ्यो होला, घिउ नजिकै रहेछ। आउने छोड्छ।